नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। वाम राजनीतिक दलहरू मिलेर एउटा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि त्यसको नेतृत्वमा सरकार बनेको छ र त्यो सरकारले अब राजनीतिक सङ्क्रमण सकियो, समृद्धि अबको सबैभन्दा ठुलो लक्ष्य हो र त्यसलाई हामी हासिल गर्छौँ भनिरहेको छ। त्यसो भनिरहँदाखेरि हिजो एमालेसँग निकट रहेका र अहिले नेपाल कम्युनिस्ट पार्टीको छाता मुनि रहेका मानिसहरू प्रधानमन्त्री केपी ओलीलाई स्वप्नद्रष्टा भनेर बताइरहेका छन्। उहाँको स्वप्न, उहाँको सपना कति साकार हुने खालको छ, त्यो साकार गर्नको लागि कसले कस्तो खालको काम गर्नुपर्छ, एउटा चिन्तनको विषय त्यो बनिरहेको छ। आजको अङ्कमा हामी समृद्धि नै अबको लागि हासिल गर्नुपर्ने, हिँड्नुपर्ने र भेट्टाउनु पर्ने लक्ष्य त्यति मात्रै हो कि राजनीतिक सङ्क्रमण अझै बाँकी छ, त्यस बाटोमा अलिकति बहस गर्नेछौँ र त्यसको लागि अहिले आएको बजेटले कस्तो खालको चालामाला देखाएको छ त्यहाँ पनि प्रवेश गर्नेछौँ। आजको अङ्कमा हामीसँग कुराकानीको लागि विश्लेषक हरिरोका हुनुहुन्छ, स्वागत छ तपाईँलाई। प्रधानमन्त्रीलाई चाहिँ नि धेरै मानिसहरूले भनेको सुनेको छु मैले, सायद तपाईँको कानसम्म पनि परेको छ कि भन्ने लाग्छ, उहाँ स्वप्नद्रष्टा हो, आजको होइन अलिक परको हेरिराख्नु भएको छ भनेर उहाँलाई मानिसहरू भनिराखेका छन्। तपाईँले अहिले हेर्दाखेरि उहाँको अघिल्लो कार्यकाल र यो कार्यकालको करिब चार महिनाको अवधि हेर्दाखेरि हाम्रो प्रधानमन्त्री कति स्वप्नद्रष्टा लाग्यो तपाईँलाई? उहाँले धेरै कुराहरू भन्नुभएको छ, भन्दै जानुभएको छ। अब त्यसमा तपाईँको छ नि स्वप्नद्रष्टा हो कि होइन भन्ने बारेमा कुराकानीहरू गर्नको लागि चाहिँ अब सपना मात्रै देख्ने हो कि त्यसलाई कार्यान्वयन पनि गर्ने हो भन्ने खालको कुराबाट नै थाल्नुपर्ने हुन्छ। अहिले चार महिनासम्म जुन खालको अवस्था देखिया छ, हामीसँग जुन प्रकारको संस्थागत संरचनाहरू निर्माण भएका छन् र हाम्रो जुन तपाईँको नीति र कार्यक्रम आयो र जुन खालको बजेट आयो, यो सबै कुराहरू हेर्दाखेरि चाहिँ तपाईँको छ नि मतलब सपना चाहिँ कतै अब राति को सट्टा दिउँसो देखेको हुने हो कि भन्ने पनि अप्ठ्यारो छ भन्नलाई। त्यो सोम शर्माको चाहिँ होइन, सोम शर्मा होइन, त्यो सपना तपाईँको के हुन्छ भने यो कसै कसैलाई दिवा स्वप्न भनिन्छ, दिउँसो सुते सुत्दाखेरिको सपना चाहिँ त्यसको चाहिँ कुनै अर्थ हुँदैन भन्ने हिसाबले दिवा स्वप्न भनिन्छ, जो पुरा हुँदैन भन्ने कुरा अर्थ हो। अनि अब राति देखेको सपना चाहिँ पुरा हुन सक्ने सम्भावनालाई भनिने हो, त्यसैले दिवा स्वप्न नभएर तपाईँको चाहिँ नि मतलब राति सुत्दाखेरिको सहज वातावरणको सपना हुनको लागि चाहिँ कसरी काम हुन्छ भन्ने कुराले भर पार्ने हो। त्यसलाई तपाईँको चाहिँ मतलब अरू कुनै कुराहरू भन्नु चाहिँ उपयुक्त हुँदैन। यो जस्तो प्रधानमन्त्री भनेको कार्यकारी प्रमुख हो, उहाँले त केही कुराहरू भन्ने हो, काम गर्ने त उहाँको मेकानिजम सिस्टमले हो नि त, होइन? हो, तपाईँले हेर्दाखेरि चाहिँ नि अब एक दुईपटक सांसद भएर पनि हेर्नुभयो तपाईँले, राज्य सत्ता सञ्चालन गरेका मानिसहरूको नजिक रहेर पनि अलिअलि काम गर्नुभयो तपाईँले, हाम्रो त्यो सिस्टम, हाम्रो मेकानिजम चाहिँ कतिको उपयुक्त छ काम गर्दाखेरि? जस्तो कार्यकारी प्रमुखले यो कुरा गर्ने, जस्तो रेल ल्याउने अथवा यो यति किलोमिटर बाटो बनाउने भन्यो भने त्यसलाई सपोर्ट गर्ने खालको छ कि ऊ चाहिँ हात बाँधेर बस्ने खालको छ? त्यसलाई यसरी हेर्नुपर्ने हुन्छ, सबभन्दा पहिलो कुरा चाहिँ मतलब तपाईँले स्वप्नद्रष्टा भन्नुहोस् वा तपाईँको भिजन भन्नुहोस् वा मतलब यो चाहिँ नै एउटा सोचबाट निर्माण हुने कुरा हो, होइन? सबभन्दा पहिले मैले मेरो कार्यकालमा यो मुलुकलाई यो ठाउँबाट सुरु गर्छु र अर्को अरू धेरै कार्यकालहरू बित्दाखेरि पनि त्यो चाहिँ कन्टिन्यू जान्छ अनि परिसरमा पुग्दाखेरि चाहिँ मुलुक यसरी जान्छ भन्ने टाइपको सपना देख्ने कुरा एउटा हुन्छ, त्यो चाहिँ भिजन, त्यो भिजन भयो। अनि त्यो भिजनलाई कार्यान्वयन गर्ने भनेको वा भिजनलाई कार्यरूप दिने भनेको योजना हो, त्योलाई योजना बनाइन्छ पहिले फ्रेमभित्र हालेर, त्यो नियमसँग छ छैन, त्यो संविधान को उसमा आधारमा तयार छ छैन, संवैधानिक लक्ष्यहरूलाई पुरा गर्न सक्ने ठाउँ हुन्छ कि हुँदैन, हाम्रा कानुनहरूले त्यसलाई तपाईँको चाहिँ हेल्प गर्छन् गर्दैनन्, अब यसलाई तपाईँको हेर्ने दोस्रो मतलब त्यसको चाहिँ नि एउटा पाटो हुन्छ र तेस्रो तपाईँको चाहिँ त्यसलाई कार्यक्रम तयार गरिन्छ अनि त्यो कार्यक्रम तयार गरिसकेपछि मतलब त्यो एउटा पहिले भिजन भयो, भिजनलाई प्लानमा बदल्यो अनि प्लानलाई तपाईँको कार्यक्रममा बदल्यो
अनि कार्यक्रममा बदलिसकेपछि त्यसलाई कार्यान्वयनमा लैजाने संस्थाहरूको संस्थागत कुराहरू हुने हुन्। यी तिनवटा जुन प्रोसेसहरू हुन्छ, प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियालाई तपाईँले कसरी लैजानुहुन्छ भन्ने कुरामा धेरै कुरा भर पर्छ। र अहिले तपाईँले भनेको कुराहरूमा हामी कहाँ चाहिँ तपाईँको भिजन त भयो अरे होइन, प्रधानमन्त्रीजीले बोलिदिनु भयो, जस्तो हामी कहाँ तपाईँको रेल आउँदैछ भन्ने खालको कुरा भयो, हामी कहाँ पानी जहाज आउँछ भन्ने खालको कुरा भयो, हामी कहाँ पूर्व पश्चिम राजमार्ग बन्छन् भन्ने कुरा भयो, सुरुङ उत्तर दक्षिण तपाईँको चाहिँ हाम्रा बाटाहरू बन्छन् भन्ने कुरा भयो, सुरुङ मार्गहरू बन्छन् भन्ने कुरा भयो, यो जम्मै कुराहरू गरिरहँदा हामीसँग तपाईँको त्यसलाई चाहिँ योजनामा बदल्ने काम भइराखेको छैन, त्यसलाई तपाईँको चाहिँ फङ्सनमा लैजानको लागि कार्यक्रम तयार भएको छैन, त्यो कार्यक्रमलाई तपाईँको योजनाबद्ध ढङ्गले सङ्गठित ढङ्गले सञ्चालन गर्नको लागि हामीसँग संरचनाहरू छन् छैनन्, त्यसका लागि त्यो तयारी छ छैन, र अनि त्यसका लागि तपाईँको चाहिँ आवश्यक पर्ने बजेटिङको कुरा वा काम गर्ने कार्यदक्ष भएका कामदारहरूको कुरा वा त्यसलाई पनि संस्थागत रूपबाट परिचालन जस्ता गर्ने कुराहरू भएको छ कि छैन भन्ने कुरा चाहिँ ले भर पार्ने हो। र त्यसले गर्दाखेरि अब यो चाहिँ अब तपाईँले पनि देखिरहनु भएको छ, मैले पनि देखिरहेको छु, हाम्रो भाइ बहिनीहरूले पनि देखिरहेको छन्, सबैले देखिरहेको कुरा हो, हामी अब कहाँ छौँ भन्ने कुरा त मैले बताइराख्नुपर्छ र पहिला तपाईँले एउटा भिजन क्लियर हुनु पऱ्यो होइन, म यो गर्छु, यो चाहिँ आजको लागि होइन कि यसले 5-10 वर्ष 15 वर्षसम्म यसले चाहिँ नि काम गर्न सक्छ र यतिसम्म लैजानुपर्छ, यतिमा पुरा हुन्छ भन्ने पहिला एउटा सपना देखिन्छ, तपाईँले भनिहाल्नु यसको 3 चरण हुन्छन् भनेर। हामी कहाँ त्यसरी खाका बन्छन् कि राति सुत्यो बिहान उठ्दाखेरि ओहो यस्तो पो गर्नुपर्ने रहेछ भनेर योजनाहरू भन्छन्? हामी कहाँ तपाईँको त्यसको लागि तपाईँको यो भिजनै देख्नुको लागि पनि वा सपना द्रष्टा हुनको लागि तपाईँको सबभन्दा पहिलो कुरा चाहिँ के हुनुपर्छ जस्तो लाग्छ भने सबभन्दा पहिले तपाईँको चाहिँ रिसर्च हुनुपर्छ। रिसर्च भन्नाले सबभन्दा पहिला अनुसन्धान हुनुपऱ्यो, अनुसन्धान हुनुपऱ्यो। त्यो अनुसन्धान केमा आधारित भएर हुनुपऱ्यो भन्दाखेरि त्यो चाहिँ तपाईँको आम मान्छेको चाहना के हो भन्ने कुरा खुट्याउनु पऱ्यो पहिलो कुरा। आम मान्छेले चाहेको के हो आवश्यकता, जस्तो तपाईँले मतलब यो चाहिँ नि ठुल्ठुला जहाजको कल्पना गरिरहँदा हाम्रा नदीमा जहाजहरू कुदुन् कुदाउनु भन्ने कुरा, रेलहरू कुदिरहन् भन्ने खालको कुराकानी गर्दा, वा छिनछिनमा तपाईँको चाहिँ मिनट मिनटमा चाहिँ हवाईजहाज ओर्लिउन् र उडुन् भन्ने खालको कुराकानी गर्नुपर्ने भएमा होइन, त्यो गर्दाखेरि पनि तपाईँ के सोच्नु पऱ्यो भने हाम्रोमा त्यो तपाईँको चाहिँ पानी जहाज चलिरहँदाखेरि पानी जहाजमा मान्छेले भाडा तिर्न सक्छन् सक्दैनन् भनेर हेर्नु पऱ्यो होइन, त्यो कमाइ हुन्छ कि हुँदैन भनेर। अनि तपाईँको हवाईजहाजको कल्पना गरिरहँदा हामी कहाँ हवाईजहाज उडिरहँदा हवाईजहाजमा चढ्ने पैसा हुन्छ कि हुँदैन भन्ने खालको थाहा पाउनु पऱ्यो। हामी कहाँ ठुल्ठुला कलेज विश्वविद्यालय अस्पताल हुँदा त्यसमा जान सक्ने हाम्रो हैसियत हुन्छ कि हुँदैन भन्ने खालको कुरा गर्नु पऱ्यो आम मान्छेको होइन। अनि आम मान्छेले तपाईँको चाहिँ त्यो उड्ने वा गुड्ने रेलमा तपाईँको चाहिँ चढ्न सक्छन् सक्दैनन् भन्ने कुरा थाहा पाउनु पऱ्यो। आर्थिक क्षमता चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि त्यसका लागि केही अर्को अर्को सहायक प्रोजेक्टहरू के हुन सक्छन् भन्ने कुरा हेर्नु पऱ्यो। भन्नाले यी सबै कुराहरू इन्टिग्रेटेड एप्रोचमा भन्छौँ होइन, एकीकृत रूपबाट सोच्नु पऱ्यो। त्यो स्वप्न द्रष्टा हुँदाखेरि तपाईँ त्यसका लागि चाहिँ त्यो त रिसर्चबाट हुने हो, पहिला त रिसर्च हुनु पर्यो पहिले होइन। अब यो एउटा कुरा यो हो, यो रिसर्चमा आउँदाखेरि एउटा सोधिहाल्ने त्यसो दोस्रो हामी कहाँ रिसर्च चाहिँ कतिको हुने गर्छ? हामी कहाँ मनगढन्त रिसर्च हुने गर्छ भन्नाले तपाईँको फ्याक्ट फाइन्डिङ्समा होइन, मलाई लाग्यो यो चिज पपुलर छ होइन त्यसले भनिदियो भने त्यसैले होइन। अब हाम्रै अब मतलब प्रधानमन्त्रीलाई अब नमिठो पनि लाग्न सक्छ त्यो कुरा, जस्तो तपाईँको उहाँले चाहिँ आजभन्दा 22-23 वर्षै अगाडि महाकाली सन्धि गर्दाखेरि 1 अर्ब 20 अर्ब रुपियाँको सपना त देख्नु भएको थियो होइन, त अहिलेसम्म यो 22 वर्ष पछाडि पनि पुरा भएन होइन। त्यो खालको तपाईँको चाहिँ मतलब हामीसँग पुरा नहुने धेरै सपनाहरू हामीले देख्यौँ र पुरा पनि भएनन्। तर सपना मात्रै देख्ने तपाईँको चाहिँ त्यसका लागि रिसर्च नहुने भन्ने खालको कुरा हो भने बडा अप्ठ्यारो हुन्छ। अब हिजै तपाईँ कहाँ आउनुभयो, माधव कुमार नेपालले सेटेलाइटबाट बिजुली बेच्ने कुरा गर्नुभएको थियो होइन, अब तपाईँलाई याद छैन। तर अब मतलब त्यो कुरा तपाईँको चाहिँ अब कृष्णप्रसाद भट्टराईले सिङ्गापुर बनाइदिन्छु भनिदिनु भन्नुभएको थियो होइन, तपाईँको मेरो पालामा म यो देशलाई चाहिँ कहाँ पुर्याइदिन्छु भनेर शेरबहादुर देउवाले भन्नुभएको थियो। मतलब सबैले यस्ता खालका कुराहरू गर्दै आए, त्यो उहाँहरू मात्रै कुरा होइन। तर कुरा केमा हो हुनुहुन्छ भने हामी यथार्थमा आधारित हाम्रो ग्राउन्ड रियालिटीको आधारमा आधारित वा तपाईँको हाम्रा समस्याहरूमा आधारित भइ भएन भन्ने कुरा चाहिँ रिसर्चबाट हुने हो। यस्ता कुराहरू चाहिँ के चिप पपुलिजमको लागि गरिन्छ कि प्रोपोगान्डाको लागि गरिन्छ कि एकछिन तारिफ खाइलाउँ न भन्नको लागि गरिन्छ
अथवा हैन यो ज्ञानको कुरा पनि हो एउटा कुरा चाहिँ हैन ज्ञानको कुरा भन्नाले तपाई सूक्ष्म रूपबाट कसरी हेर्नु भएको छ भन्ने कुरा हेर्नु सबैले धनी हुन मन छ अनि त्यो धनी हुन मन हुँदाखेरि तपाईको चाहिँ कति पहिले तपाईको चाहिँ चिठा किन्छन् हैन त्यो चिठा किन्नु भनेको तपाईको धनी हुनलाई हो हैन त्यस्तै खालको तपाईको चाहिँ एकदम ठुलठुलो जर्नीहरु गर्छन् ठुलो एडभेन्चरहरु गर्छन् हैन त्यो गर्ने भनेको तपाईको चाहिँ धनी हुनको लागि हो र धनी हुन मान्छेको इच्छा हुँदा हुँदै पनि मान्छे सबै धनी हुँदैनन् हैन त्यो धनी हुनको लागि तपाईको चाहिँ उसँग मतलब मिन्स अफ प्रोडक्शन भनेले उत्पादनको साधन चाहियो मतलब समाज चाहियो सहज एउटा वातावरण चाहियो खेतीपाती गर्नको लागि वा उसँग तपाईको त्यो जुन उले काम गर्ने त्यो कामप्रतिको ज्ञान चाहियो हैन उले उत्पादन गरेपछि बेच्ने ठाउँ चाहियो सामान्य पूर्वाधार त चाहियो नि जस्तो पशुपतिमा तपाई माग्नै बस्नु भएको छ भने पनि एउटा कचौरा चाहियो र कचौरामा कन्ज्युम पनि 10-15 पैसा चाहिँ तपाईले पहिले आफैले इन्भेस्ट गर्नु पर्यो र तपाईको चाहिँ ओभरडोर हुने ठाउँ पनि हेर्नु पर्यो हेर्नु पर्यो हैन यो सबै कुराहरु तपाईको चाहिँ वेल मतलब एउटा चाहिँ नि रिसर्चको आवश्यक छ अब हामी कहाँ तपाईको त्यस्तो गम्भीर गयो राज्यले चाहिँ हामी कहाँ चाहिँ यस्तो रिसर्चहरु गर्छ कि गर्दैन जस्तो युनिभर्सिटीको लेभलमा हामीसँग त हाम्रो बजेट कति छुट्या छ भन्ने कुरामा भर पर्छ हामी कहाँ तपाईँको तपाईँले देख्नुभयो भने मतलब हामी कहाँ कुनै पनि हिसाबले त्यस्तो खालको बजेटहरू छुट्याएको छैनन् हाम्रो विश्वविद्यालयमा विश्वविद्यालय र क्याम्पसहरूमा जुन अध्ययन हाम्रा भाइ बहिनीहरूले गरिरहेका छन् हामीले पनि गरेर आयौँ हाम्रा सरहरूले पनि गरेर आउनुभयो अब त्यहाँ हाम्रो चाहिँ तपाईँको यो विश्वविद्यालय भनेको रिसर्च ओरिएन्टेड वा यो खोज अनुसन्धानमूलक तपाईँको चाहिँ त्यहाँ लगानी पनि छैन यस्तो गर्नुपर्छ भन्ने पनि छैन त्यो पढ्नुपर्छ भन्ने पनि छैन र त्यस कारणले गर्दाखेरि हामी अलिकति थ्योरी पढ्छौँ अलिकति तपाईँको सपना देख्छौँ अनि त्यहाँबाट अलिकति तपाईँको बाहिर फेर गएर अलिकति जान्दछौँ अनि तिनै कुराहरूलाई हामीले भन्ने हो भनेको हाम्रो चाहिँ नि फ्याक्ट फाइन्डिङ्स होइन कि मनगढन्ते नै भनौँ लगभग मनगढन्ते नै भनेको अब अलिकति हामी पिक्चर क्लियर गरौँ है भनेको अघि तपाईँले भन्नुभएको रेलको कुरा पानी जहाजको कुरा सुरुङको कुरा केबल कारको पनि कुरा एयरपोर्टहरूको पनि कुरा यो चाहिँ नि एउटा भिजन हुँदाखेरि त मास्टर प्लानिङ हुन्छ कि टुक्रै टुक्रै प्लानिङहरू जोडेर पछि भिजन बन्छ होइन हामीसँग अहिले भएका चाहिँ तपाईँको यो टुक्रै टुक्रै कुराहरू गरेर यो जे जति भयो यत्रो लामो समयको सफरिङबाट सफरिङ पछाडि यो चाहिँ देखिएको हो हामीसँग तपाईँको चाहिँ एकीकृत भिजन नभएको हुनाले हाम्रो त समस्या त्यसमा ठाउँ ठाउँमा देखिन्छ जस्तो ठाउँ ठाउँमा देखिन्छ भन्नाले जस्तो हामी बाटो बनाउँछौँ अनि बाटो बनाइसकेपछि हामीले चाहिँ नै खानेपानी आयोजनाको काम गर्छौँ बाटो पुरा पिच गरिसकेपछि अनि खानेपानीको कुरा गर्छौँ अनि खानेपानीले तपाईँको चाहिँ नि खन्छ त्यहाँबाट फेरि पुर्छ अनि त्यसपछि हामी फेरि तपाईँको चाहिँ नि मतलब यो टेलिफोनको तार लिएर आउँछौँ होइन मतलब हामी यो जुन काम हामी गरिराखेका छौँ यो सबै कामहरू त कहीँ एकअर्कासँग जोडिया छैनन् होइन यो आजको मात्र प्रब्लम हो कि चन्द्र शमशेर महाराजको पालादेखिको होइन यो तपाईँको चाहिँ नि मतलब चन्द्र शमशेरको पालामा त हुँदै भएन केही थिएन यो पञ्चायतकालदेखिकै हो भनेको अहिले हामी 1960सदेखि अहिले हामीले अप्नाइरहेको मोडल विकासको मोडल भनेको चाहिँ यो पञ्चायती मोडलै होइन हामीसँग विकासको कुनै मोडल छैन हामी त यो त तपाईँको चाहिँ नि मनचिन्ते कुराहरू हुन् र मनचिन्ते कुरालाई योजना भनिँदैन जस्तो तपाईँलाई एउटा कुरा भनौँ हामीसँग अहिले 14 योजना बनियो 14 योजनामा हाम्रो चाहिँ कुनै पनि योजनाले 20% पनि तपाईँको चाहिँ उपलब्धि हासिल गर्न सकेन 20% कुनैले पनि अनि अब अहिले विद्यार्थीले पास गर्नलाई कति चाहिन्छ 35 होइन 100 मा 35 को कुरा गर्नुभयो होइन अहिले त अब त्यो उसमा आएछ होइन अहिले त एबिसिडीमा आएछ भन्नाले तपाईँको चाहिँ मतलब पहिले अब 30 पास मार्क चाहिन्थ्यो भने अब तपाईँले त यो राज्यले त 20 पास मार्क ल्याएर सधैँ फेल भयो अरे होइन भन्नाले तपाईँको चाहिँ हाम्रा उपलब्धि 20% हुनु भन्नुको अर्थ भनेको त फेल हुनु गम्भीरतापूर्वक हाम्रो चाहिँ योजनाहरू कार्यान्वयन भएनन् कार्यान्वयन नहुनु भनेको तपाईँको वास्तविकतामा आधारित हामीले योजना बनाइनेछौँ अनि वास्तविकतामा आधारित योजना नबनाएपछि त्यो कार्यान्वयन हुने कुरा पनि भएन अहिले तपाईँ हामीले खुब सुनिरहेको शब्द भनेको चाहिँ समृद्धि अलि अगाडि शान्ति थियो त्योभन्दा अगाडि चाहिँ नि सहमति एकता थियो यस्तै यस्तै के हुँदै अहिले आएर हामी समृद्धि भन्ने शब्द चाहिँ एक वाक्य पढ्दाखेरि करिब करिब 3 पटक सुन्छौँ होइन यो शब्द चाहिँ होइन यसको आधार के हो यसको आधार भन्दा पनि समृद्धि भनेको तपाईँको चाहिँ नि मतलब खास गरेर जसको अघि हामी एउटा सानो मसिनो कुरा गरेका थियौँ हो खुद्रा कुरा नै भनौँ न मिन्स अफ प्रोडक्सन भन्नाले उत्पादनको साधनमाथि कसको पहुँच छ भन्ने कुराले
जसको पाउँछ उसले समृद्धि हासिल गर्न सक्ने हो होइन पुँजीवादमा पुँजीवादी आर्थिक व्यवस्थामा आर्थिक सामाजिक व्यवस्थामा चाहिँ जोसँग पुँजी छ जोसँग प्रविधि छ जोसँग ज्ञान छ उसले हासिल गर्ने हो समृद्धि तर अरू सामान्य मान्छेहरू जसको पहुँच छैन जोसँग ज्ञान छैन वा भन्नाले जस्तो जमिन छैन वा तपाईँको पढे लेखा छैन वा जागिर छैन वा ठेक्कापट्टा छैन वा यस्तो केही छैन भने तपाईँको मिन्स अफ प्रोडक्सन नभएको मान्छेसँग तपाईँको समृद्धि हुँदैन र त्यसले गर्दाखेरि अब यो चाहिँ मलाई सोध्ने भन्दा पनि तपाईँले राजनीतिज्ञहरूलाई सोध्नुपर्ने कुरा के हो भने कसको समृद्धि खोज्नु भएको उहाँहरूले कस्तो समृद्धि खोज्नु समृद्धि पनि होइन कसको र कस्तो कस्तो पनि होइन यो तपाईँको चाहिँ यो गम्भीर प्रश्न हो कसको समृद्धि अब हुनसक्छ तपाईँको चाहिँ मतलब अरू कसैको पनि समृद्धि भएन भने हाम्रा चाहिँ तपाईँको दुई दर्जन मन्त्रीहरूको समृद्धि पक्कै होला आउने पाँच वर्ष पछाडि होइन हाम्रो तपाईँको सचिवदेखि लिएर तपाईँको उपसचिवसम्म वा चिफ मिनिस्टरदेखि लिएर तपाईँको चाहिँ सभासदहरूसँग मतलब यो चाहिँ प्रदेश सांसदहरूसम्म वा तपाईँको चाहिँ तल ओर्लेर तपाईँको अध्यक्षहरूसँग मेयरहरूको समृद्धि मात्रै हुने हो कि होइन आम मान्छेको समृद्धि हुने हो भन्ने कुरा चाहिँ त्यो चाहिँ अब पछाडि हेर्नुपर्ने हामीले खोजेको त फेरि आम मानिसको समृद्धिको कुरा छ नि होइन यो बजेटले चाहिँ आम मानिसको समृद्धिको लागि वकालत गरेको पाउनुभयो कि पाउनु भएन यो गएको बजेटको कुरा यो अहिले भर्खरैको एकदम तातो तातो बजेट भनेको मतलब जेठ 15 गतेको बजेटको कुरा हो डाक्टर युवराज कतिवटाले ल्याउनु भएको बजेट आज 14 गते हो एक महिना अगाडि उहाँले प्रस्तुत गर्नुभएको बजेट हो त्यो होइन त्यो बजेटमा तपाईँको चाहिँ समृद्धिको कुरा आछ तर अब कसरी आउँछ समृद्धि भन्ने कुरा चाहिँ छैन सांसदहरूको रोइलो पनि सुन्नु होला नि सुने स्वाभाविक हो कि अलि होइन उहाँहरूले आफ्नो समृद्धि खोज्नुभएको हो मतलब सांसदहरूले पनि होइन मतलब जस्तो तपाईँको छ भने 10 करोड हामीलाई चाहिँ छुट्याइदिनुपर्छ वा 5 करोड छुट्याइदिनुपर्छ वा हामीले तपाईँको चाहिँ पैसामाथि चलखेल गर्न पाउनुपर्छ भन्ने रोइलो हो भने त्यो चाहिँ तपाईँको मतलब त्यो समृद्धिको कुरा होइन त्यो आफ्नो समृद्धिको व्यक्तिगत समृद्धिको कुरा हो किनभने हामी कहाँ अहिले सङ्घीयता आइसकेका छ र सङ्घीयतामा विकास गर्ने भनेको सङ्घीय सांसदले होइन सङ्घीय तपाईँको चाहिँ सरकारले पनि होइन होइन हाम्रो काम गर्ने भनेको तपाईँको प्रदेश र गाउँ र नगरपालिका सरकारहरूले नै हो र मतलब प्रदेश सरकारले नै हो त्यस हिसाबले तपाईँको चाहिँ यो तोरो रोइलोको पनि अर्थ छैन तर कुरा के हो भन्दाखेरि अहिले तपाईँको चाहिँ जसरी सङ्घीयताको मर्म अनुसार बजेटिङ गर्नु पर्थ्यो जुन खालको बजेटका लागि तपाईँको चाहिँ प्रदेश सरकार र गाउँ सरकार वा स्थानीय सरकारमा बजेट चाहिँ पुग्नु पर्थ्यो वा त्यो खालको अधिकारयुक्त उहाँहरूको ठाउँ बनाउनु पर्थ्यो त्यो खालको स्थिति चाहिँ बनेन 50,000 पनि सङ्घीय सरकारले चाहिँ विनियोजन गरिदिएपछि स्थानीय र प्रदेशले के गर्ने अब यो प्रश्न चाहिँ तपाईँको मतलब अर्थमन्त्रीसँगै कुराकानी गर्नुपर्ने हो र सम्भवतः तपाईँको चाहिँ एउटा यस्तो यसले यसले चाहिँ सङ्घीयतालाई चाहिँ सरकारले आत्मैदेखि नस्वीकारेको खास गरी अझ बजेट मार्फत चाहिँ नस्वीकारेको देख्यो भन्न सकियो सकिन्छ यो खासमा तपाईँको चाहिँ बजेटले अब जुन कुराहरू गर्नु पर्थ्यो जस्तो तपाईँ अहिले सुन्नु भएको छ जस्तो तपाईँको चाहिँ कतिपय नगरपालिकाको नगर सडकहरू समेत तपाईँको चाहिँ केन्द्र सरकारले फलानाको घरदेखि फलानासम्म पुर्याउने भन्ने खालको कुरा गरेर यहाँ केन्द्र सरकारले पनि छुट्याउन थाल्ने हो भने तपाईँको चाहिँ मतलब प्रदेश सङ्घ र प्रदेश वा तपाईँको चाहिँ तलको स्थानीय सरकारको कुनै अर्थ रहेन त्यसको अर्थ भनेको तपाईँको चाहिँ सङ्घीयताको मर्म अनुसार बजेटिङ भएन भन्ने खालको कुरा हो आम रूपमा सङ्घीय सरकारको बजेटप्रतिको कुरा के हो मात्रै भने उसले सङ्कलन गर्ने हो उसले समायोजन गरिदिने हो र उसले तपाईँको चाहिँ राष्ट्रिय रूपमा योजनाबद्ध एउटा ढङ्ग व्यवस्थित गर्ने हो र यसले उसले चाहिँ सहजीकरण गर्ने हो कामका लागि होइन त्यो सहजीकरणको कामलाई उसले व्यवस्थित गर्नुपर्ने हो र मूल तपाईँको योजना निर्माण गर्दा त्यो मूल योजनासँग तपाईँको चाहिँ प्रादेशिक योजनाहरू र गाउँ वा नगर योजनाहरूसँग कसरी ट्याली हुने हो भन्ने खालको कुराहरू गर्ने हो तर यो कुराहरूमा तपाईँको चाहिँ सरकारको राज्यको ध्यान गए जस्तो देखिँदैन सङ्घको प्रदेशका प्रमुखहरूले भने नि कि यो चाहिँ सङ्घीयता खारेज गर्ने अभिप्रायले सरकारले ल्यायो भनेर यो चाहिँ आक्रोश मात्र हो कि केही होइन यो मतलब त्यसलाई तपाईँको त्यस्तो खालको कुरा गर्नुभन्दा पनि तपाईँको अलिकति ढङ्ग नपुग्यान हुनसक्छ सङ्घीयता बारेमा जानकारी नभए पनि हुनसक्छ सङ्घीय शासन व्यवस्था भनेको के हो भन्ने कुरा थाहा नपाए पनि हुनसक्छ नियतमै प्रश्न गरिहाल्ने बेला चाहिँ भएको छैन अब आउँ सरकारतर्फ आउँ है हजुर
अब दुई तिहाई प्लसको सरकार छ, निकै बलियो सरकार छ, र त्योभन्दा ठुलो कुरा चाहिँ असाध्यै बढी आशा गरिएको सरकार छ। अहिले यो चार महिनाको गतिविधि हेर्दाखेरि चाहिँ सरकारले आम जनताको त्यो आशा अनुसारको काम गरेको तपाईँ कति भेटाउनु भएको छ, अथवा उसले एउटा भनौँ न एउटा आफ्नो पद चिन्ह चाहिँ त्यस अनुसारको छोड्न सकेको तपाईँलाई अनुभव भएको छ कि छैन? अनि सबभन्दा पहिलो कुरा त म एउटा आम मानिस हुँ हो, तपाईँले मलाई अन्यथा अरू अब यहाँ बोलाउनु भयो र म आएँ, यद्यपि म बस चढेर हिँड्छु अनि मलाई बसमा तपाईँको सहुलियत भएको होइन भनेर मैले चाहिँ सरकार छाम्ने हो, तर त्यो बसमा मैले कहीँ सहुलियत देखाएको छैन होइन। म एक खालको एउटा अब उमेरले पनि पाएको हुँदै गएँ, खलासी भाइले चाहिँ तपाईँको चाहिँ ए बुढा उ पल्ल पर पर भन्छ होइन, अनि त्यसपछि एउटा पसलमा म जान्छु, पसलमा किन्न जाँदाखेरि तपाईँको चाहिँ हिजो मात्रै तपाईँको चाहिँ 10 रुपियाँ परेको जिनिस अहिले 15 रुपियाँ भन्छ, मैले तपाईँको यो 15 रुपियाँ किन भयो हिजो 10 रुपियाँ थियो भनेर भन्यो भने ए बुढालाई किन्नु छैन लज भनेर भन्छ होइन। तपाईँको चाहिँ मतलब अब यो ताजा उदाहरण, यो ताजा उदाहरण, यो बसवालामा एकचोटि लगाउँ तपाईँ पर्खिनु पर्ने, यो भाउ बढ्या छ भन्नाले तपाईँको त्यसमा सहज भएन, बस चढ्नलाई मलाई चाहिँ सहज भएन, मैले कुनै काम खरिद गर्नको लागि सहज भएन, कुनै पनि गृहिणीले वा कुनै पनि बच्चाले तपाईँको चाहिँ मतलब बाटोमा हिँड्दाखेरि सुरक्षित छु छैन भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ, यो एउटा महसुस गर्नुपर्ने कुरा हो। एउटा स्ट्रङ सरकार छ र मतलब महँगी घटै घटेन, मेरो जीवनमा सहजता भयो भएन, मैले राम्रोसँग पठन पाठन गर्न पाएँ कि पाइनँ, मेरा छोराछोरीहरूले राम्रोसँग तपाईँको चाहिँ स्कुल गर्न पाउँछन् पाउँदैनन्, अनि सहज ढङ्गले तपाईँको यहाँ रोजगारी गर्न सक्ने प्रतिस्पर्धा गरेर रोजगारी गर्न सक्ने अवस्था छ कि छैन, मैले अस्पताल जाँदाखेरि तपाईँको चाहिँ नि मतलब धेरै लामो भिडमा उभिनुपर्छ कि पर्दैन, यी जम्मै कुराहरूले सरकार भएको र नभएको, सहजता भएको र नभएको होइन हुने हो, र त्यस हिसाबले तपाईँको चाहिँ नि मैले अहिलेसम्म यो चार महिनाको अवधिमा त्यो धेरै सहजता चाहिँ नि र म जस्तै वा मभन्दा पनि एकदम निम्न आय स्तर भएका मान्छेहरूले साह्रै सहज भएको जस्तो देखाएको छैन, तर हामी आशा गरिरहेछौँ केही होला। त्यो अलिकति म त बसवाला कुरामा लैजान खोजेँ, तपाईँ बस चढेँ भने हुनाले चाहिँ सिन्डिकेट तोडियो भनेर चाहिँ यो सरकारले ठुलो उपलब्धिमध्ये सायद कुनै दिन चाहिँ यसले 6 महिना या वर्ष दिनमा निकाल्ला मेरो अनुमानमा कि सिन्डिकेट तोड्यौँ हामीले भनेर, तपाईँलाई त्यो चाहिँ महसुस भएको छ कि छैन? त होइन, खास गरेर तपाईँको भाडा त घटेको छैन, अब जस्तो न्यूनतम भाडा 15 रुपियाँ लिन्छन्, अब त्यो 13 रुपियाँ हो कि 15 रुपियाँ मलाई थाहा छैन होइन। तपाईँको चाहिँ कहिलेकाहीँ एकदम हतारमा हुँदाखेरि ट्याक्सी चढ्नुपर्ने हुन्छ, ट्याक्सीमा तपाईँको चाहिँ ट्याक्सी ड्राइभरले सोध्छ पहिले तपाईँ कहाँ जाने भनेर होइन, अनि उसलाई सोध्नुपर्छ, उसको पाएक पर्ने हो भने मात्रै उसले लिएर जान्छ, अनि उसले तपाईँ कहिले पनि मिटरमा लिएर जाँदैन, अनि मैले तपाईँको चाहिँ त्यो सिन्डिकेट हटेको हो कि होइन, कागजमा हट्यो कि, तपाईँको चाहिँ मेरो जीवनमा त हटेर देखिँदैन, सडकमा हट्नु पऱ्यो होइन, सडकमा सहज हुनु पऱ्यो, सहज हुनु पऱ्यो भन्नाले तपाईँको चाहिँ जस्तो 5-5 मिनटमा गाडी बस आइदियो भने ट्याक्सी खोजिरहनु पर्दैन, अनि मतलब एकदम हुलाल एकदम भिडभाड धक्काम धक्का गरेर तपाईँको महिलाहरूको अस्मितामाथि अब वृद्धहरूमाथि पनि तपाईँको चाहिँ यता र उता गर्ने जुन परिपाटी छ, एउटा सानो खलासीले तपाईँको चाहिँ एकदम चित्त बुझ्ने दुख्ने गरी गाली गरिराखेको अवस्था देखिन्छ, महिलाहरू चढ्नुको लागि वृद्धहरू चढ्नुको लागि तपाईँको वा बालबालिकाहरूमाथि तपाईँको चाहिँ एकदम धेरै अभद्र व्यवहार भएको देखिन्छ, त्यस्तो व्यवहारमा तपाईँको चाहिँ कमी मैले त्यति धेरै देखाएको छैन। यो भनेको त स्थिर सरकार नहुँदाखेरि यस्तो समस्या तपाईँ हामीले हिजो जुन भोगिराखेका थियौँ यो सरकार भन्नुभन्दा पहिला, सरकार अस्थिर छ त्यसैले महँगी बढ्यो, त्यसैले विकास भएन, त्यसैले सारा कुराहरू यो गाडीवालादेखि संसारले पेले हेपे भनेर, स्थिर सरकार भइसकेपछि चाहिँ उसले आफ्नो मेकानिजमहरूलाई मजबुत बनाएर त अघि बढ्न सक्नुपर्ने नि होइन? हो, यो भनेको चाहिँ सरकारको स्थिरतासँग मात्र यो विषय नजोडिँदो रहेछ त्यस भएदेखि? होइन, सरकारको स्थिरतासँग नजोडिने होइन, स्थिरतासँग जोडिन्छ, तर स्थिरता सँगसँगै स्थिरतामाले ल्याउने त चेन्ज हो नि, स्थिरताले ल्याउने परिवर्तन हो, स्थिरताले ल्याउने परिवर्तन भनेको तपाईँले अघि भनेको एउटा शब्द छ मेकानिजम भन्ने, त्यो मेकानिजमको आवश्यक हुन्छ र त्यो त्यसलाई संस्थागत गर्नुपर्ने हुन्छ, तपाईँ जस्तो मतलब जुन संस्थाहरू संस्थागत गर्नुहुन्न तपाईँले होइन, जस्तो तपाईँको चाहिँ लाइसेन्स बनाउने बेलामा घुस खानुहुन्छ र त्यसलाई निरन्तरता दिइराख्नुहुन्छ, तपाईँको गाडी दर्ता गर्ने बेलामा त्यही खालको चाहिँ परिपाटी तयार गर्नुहुन्छ र घुस खानुहुन्छ, वा तपाईँको चाहिँ अरू अरू यस्तै जम्मै कामहरू तपाईँ गर्नुहुन्छ
र त्यो मेकानिजम चाहिँ जस्ता त्यसै राख्नुहुन्छ भनेपछि तपाईँ अर्को कुनै मान्छे आउनुभयो र तपाईँले भन्नुभयो ल यो चेन्ज गर्ने भनेर होइन निर्देशन दिनुभयो यो परिवर्तन गर भनेर तर मेकानिजम चाहिँ त्यही राख्नुहुन्छ संस्था चाहिँ त्यसरी नै छाडिदिनुहुन्छ भने त्यसबाट तपाईँको परिवर्तन हुँदो रहेछ भन्ने आवाज चाहिँ अहिले देखिँदैछ यो हाम्रो मन्त्रीजीहरू पनि सडकमै आएको अनुगमन गरेको निर्देशन दिएको यो सारा चिज पनि देखिन्छ नि फेरि यसको पनि प्रभाव तपाईँकै बयानअनुसार पनि होइन त्यो दिन त्यो एउटा गाडीमा त्यो एक क्षणलाई हुन्छ तर पछाडि फेरि उस्तै हुन्छ अनि त्यसको अर्थ भनेको के हुनुहुन्छ भने हाम्रोमा तपाईँको मेकानिजम जुन हामी कहाँ जुन हाम्रो अथोरिटी बोक्ने जुन हाम्रा संस्थाहरू ती संस्थाहरू चाहिँ संस्थागत छैनन् तिनीहरू व्यवस्थित छैनन् भन्ने कुरा देखिन्छ र त्यसका लागि तपाईँको चाहिँ कम्तीमा अरू धेरै कुराहरू गर्ने भन्दा पनि निर्देशन दिने भन्दा पनि निर्देशन पालन गर्ने जुन संस्थाहरू छन् त्यो पालन गर्छ गर्दैन भनेर हेर्नु जरुरी छ र त्यसभित्र पालन गर्न सक्ने खालको एउटा वातावरण बनाउनु जरुरी छ र त्यसले तपाईँको चाहिँ साँच्चै कार्यान्वयन गर्न सक्ने मेन पावर छ कि छैन भनेर त्यसको मेकानिजम हेर्न जरुरी छ उनीहरू त्यसका लागि पावर दिइएको छ कि छैन भन्ने कुरा हेर्न जरुरी छ भन्नाले तपाईँले व्यक्ति आएर वा मन्त्री आएर गर्ने कुरा भन्दा आफू बुद्धि राख्ने भन्दा तपाईँको चाहिँ एज अ होल मेकानिजम हामीसँग कस्तो छ भन्ने खालको कुरा त्यसैले गर्दाखेरि त्यो त्यसका लागि जेनरल स्टडी चाहियो दोस्रो तपाईँको अलिक गम्भीरतापूर्वकको रिसर्च चाहियो र त्यसको तपाईँको संरचनागत परिवर्तन गर्ने कुरा संरचनामा यदि त्यो काम लाग्दैन भन्ने लाग्यो भने त्यो संरचना कसरी फेर्ने बदल्ने भन्ने खालको कुरा चाहियो यो यी तिनवटा कुराहरू तपाईँको चाहिँ संस्थासँग जोडिने कुराहरू हुन् र त्यस्ता कुराहरू चाहिँ हाम्रा मन्त्रीहरूले पनि सिके हुन्थ्यो भन्ने हो अहिलेको यो नेकपाको सरकार र प्रचुर बहुमत प्राप्त सरकारले चाहिँ तपाईँको नजरमा चाहिँ पहिलो काम पब्लिकलाई पनि फिल हुने उनीहरूलाई पनि राहत हुने चाहिँ के गरे हुन्थ्यो जस्तो लाग्छ कम बोल्ने र अनि त्यसपछि तपाईँको चाहिँ यिनै मेकानिजमहरू तयार गर्ने जस्तो तपाईँको चाहिँ हामी कहाँ अस्ति आयो होइन दुधमा क्लोरोफर्म चाहिने धेरै मिसा छ एकदम अस्वस्थ भनेको दुधमा पनि तपाईँको चाहिँ विष मिसाउने भनेपछि त त्यो हद हो नि हद होइन अनि अब बरु फर्टिलाइजरमा अलिकति तपाईँको चाहिँ मतलब ल तरकारीमा मतलब विष मिसियो भन्ने खालको एउटा कुरा होला तर दुधमै यो त डरलाग्दो कुरा हो होइन त्यसले यस्तो कुरा चाहिँ तपाईँको बाहिर भन्ने कुराकानीहरू गरिराख्ने भन्दा पनि त्यस्तो नहुन दिनको लागि तपाईँले साँच्चै कसरी काम गर्नुभएको छ कस्तो मेकानिजम तयार गर्नुभएको छ कस्तो मेकानिजम तयार गर्नेमा हुनुहुन्छ कस्तो योजना बनाउनुहुन्छ कस्तो कार्यक्रम तयार गर्नुहुन्छ अघि त्यो फ्रेममा अथवा भाषण मात्रै गरिराख्नु भएको होइन त्यो तपाईँले मतलब निर्देशन दिइरहनुहुन्छ अर्को निर्देशन सुन्छ र एउटा कानले सुन्छ अर्को कानले उडाउँछ अनि कारण चाहिँ जस्ता तस्तै हिजो हुन्छ अनि हामी आजित भयौँ अहिलेसम्म तपाईँको चाहिँ प्रधानमन्त्रीले निर्देशन दिइरहनु भएको छ अनि अरू मन्त्रीजीहरूले निर्देशन दिइरहनु भएको छ हाकिमहरूले निर्देशन दिइरहनु भएको छ तलको कार्यान्वयन गर्ने मान्छे चाहिँ त्यो कार्यान्वयन गर्ने मान्छे छ कि छैन त्यसले तपाईँको साँच्चै कार्यान्वयन गर्छ कि गर्दैन त्यसले निर्देशन पालन गर्छ गर्दैन कसैलाई पनि थाहा छैन गर्नुहोस् आदेशमाथि आदेशको अब केही मतलब छैन के अर्थ भयो र खोइ यो जीवन पद्धतिमा काहीँ सुधारै देखिँदैन हिजोको त्यो सरकार जो भनिन्थ्यो नि होइन हिजोको सरकार यो छ त्यो छ भनेर त्यो सरकार र यो सरकार तपाईँले हेर्दाखेरि के अन्तर पाउनुहुन्छ होइन हिजोको सरकारसँग तपाईँको पावर थिएन अर्थात् ऊ तपाईँको चाहिँ डरमा थियो कुनै पनि बेला म भत्किन्छु कुनै पनि बेला मलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सीबाट ओह्राल्छन् म मन्त्रीबाट बाहिर निस्किनु पर्ने स्थिति बन्न सक्छ भन्ने थियो अहिले तपाईँ 5 वर्षलाई ढुक्क छ तपाईँ एकदम नयाँ फ्रेममा नयाँ काम गर्नको लागि तपाईँलाई कसैले रोकेका छैन तपाईँसँग यति प्रचुर मात्रामा बहुमत छ तपाईँलाई 2/3 पनि चाहिन्थेन नियम बनाउनको लागि कानुन बनाउनलाई पनि 2/3 चाहिँदैन यद्यपि तपाईँसँग 2/3 नै लिएर आउनु भएको छ भनेपछि तपाईँ त काहीँ एकदम निर्विघ्न काहीँ कसैले विघ्नता बाधा हाल्ने ठाउँै छैन तपाईँले काम गर्नलाई कसैले पनि रोकेका छैन तपाईँको नजरमा रोक्यो चाहिँ केले उहाँहरूलाई होइन त्यस्तो रोक्यो भनेर अहिले नै अब 4 महिनामा धेरै कुराहरू सकियो समाप्तै भयो भन्ने खालको कुरा हो नगरौँ तर एउटा कुरा के हो भन्दाखेरि त्यो संस्थागत गर्ने कुरालाई जसरी सोच्नुपर्ने हुन्छ जसरी संस्थागत गर्ने कुराहरू हुन्छन् होइन जस्तो मतलब यो तपाईँको चाहिँ भिजनलाई कार्यान्वयन गर्ने तपाईँको चाहिँ जुन मेकानिजमको कुरा अघि पनि हामीले फेरि दोहोऱ्याएर गऱ्यौँ होइन हो त्यो कुराका लागि तपाईँको चाहिँ
कसरी प्रस्थान गर्ने भन्ने कुरामा नै अलमल भयो जस्तो देखिन्छ। एउटा कम्तीमा पनि आशा के हो भने हिजोको अस्थिर सरकार र यो स्थिर सरकारमध्ये कम्तीमा स्योरसर्ट 5 वर्ष जाने सरकार हो भन्ने कुरामा त मानिसहरू सबै ढुक्क छन् नि त। बरु राजनीतिक कर्मीहरू नै बरु उहाँहरूकै बिचमा अनेक खालका जौतिल पाकेको होला, पब्लिक आइ त छैन नि त, यो त 5 वर्षवाला सरकार हो भन्ने छ। 5 वर्षवाला यो सरकार हो भनेदेखि यसले आफ्नो नाप नक्सा र काम कदमहरू चाहिँ पहिला पब्लिकलाई राहत दिने किसिमकोबाट किन सुरुवात नगर्ने भन्ने प्रश्न तपाईँको मनमा आउँदैन? होइन, राहत पनि चाहिए होइन, मान्छेले तपाईँको के राहत खोजेको छ र? राहत पनि सडकमा हिँड्दा होइन, त्यसको लाउनु नपरोस् होइन, मान्छे होइन, त्यसको लागि तपाईँको मतलब सडकको सडक बन्दैछ र पानी आउँदैछ भन्ने कुराले मान्छेहरू तपाईँको त्यो पनि सहज छन् त, त्यस्तो कुरा होइन, त्यति पनि चित्त कुरा होइन, त्यो पनि चित्त बुझाउने कुरा हो। जस्तो अब मेलम्ची आउँदैछ भन्ने छ होइन, त्यसले तपाईँको खाडल खनियो, अब पुरा गर्नुलाई अलि अझै तपाईँको चाहिँ पाइपहरू बिछाउनुलाई टाइम लाग्ला भन्ने खालको कुरा भयो, केबुल कारका कुराहरू होला वा तपाईँको चाहिँ अलिकति माथिबाट झुन्डिने रेल आउला भन्ने खालको कुरा होला, यी जम्मै कुरालाई तपाईँको कुराले मान्छेहरूलाई आशा जगाएको हुनसक्छ। प्रधानमन्त्री भनिराख्नु भएको छ होइन, अब अघि नै तपाईँको स्वप्नद्रष्टाको कुरा गर्नुभयो, अब रेल आउँदैछ भन्ने कुरा भएको छ, पानी जहाज आउँदैछ भन्ने कुरा भएको छ, त्यसले तपाईँको त्यत्रो खासै फरक पर्दैन। फरक पार्ने कुरा के हो भन्नुहुन्छ भने त्यसलाई व्यवहारमा ढाल्ने र आम मान्छेको जीवन पद्धतिमा सहज बनाउने अरू विषयहरू, त्यसको खेतीपाती कसरी भएको छ भन्ने खालको कुरा नै होइन। जस्तो तपाईँ सामान्यतया मतलब यो चाहिँ मतलब एउटा सामान्य बहुमतको गभर्मेन्ट मात्रै होइन, होइन यो अब हामी कहाँ संविधानमा लेखेको समाजवाद उन्मुख सरकार पनि हो, समाजवाद उन्मुखतालाई तपाईँको चाहिँ सहज बनाउने सरकार पनि हो। समाजवाद भनेको तपाईँको चाहिँ सामाजिक रूपबाट सामाजिक उत्थानको कुरा पनि हो, र समाजवाद भनेको तपाईँको चाहिँ आम रूपमा आम मान्छेको जीवनस्तर उकास्ने भन्ने खालको कुरा पनि हो। उसको जीवनस्तर भनेको उसको बौद्धिक, उसको आर्थिक, उसको सामाजिक, उसको राजनीतिक सारा कुराहरूको प्रबुद्धता वा त्यसको अभिवृद्धिको कुरा पनि हो, र त्यसको लागि तपाईँको चाहिँ कसरी कार्यक्रमहरू अगाडि बढाएछ, कस्ता इन्स्टिट्युसनहरू बनाएर अगाडि बढाएछ भन्ने कुरा चाहिँ मान्छेले पर्खिने कुराहरू हुन्। अहिले अब 4 महिना व्यतीत भइसक्यो, सरकारले तपाईँको चाहिँ भाषण मजाले गरिरहेछ, तर तपाईँको चाहिँ त्यस्तो कार्यान्वयन हुने खालका कुराहरू चाहिँ अहिलेसम्म देखिएका छैनन्। हामीसँग तपाईँको योजना आयोगले नयाँ योजना कसरी ल्याइरहेछ त्यो पनि हामीलाई थाहा छैन होइन। अब यो नयाँ मन्त्री परिषदले तपाईँको चाहिँ तल तपाईँको चाहिँ मतलब प्रदेश र स्थानीय तहका सरकारहरूसँग मिलेर तपाईँको नयाँ खालको इन्स्टिट्युसनहरू कसरी डेभलप गरिरहेको छ त्यो कुरा पनि थाहा छैन होइन। जस्तो हाम्रो जीवन पद्धतिमा अहिले हामीले तपाईँको चाहिँ ल्याउनु पर्ने 3-4 वटा कुराहरू हुन्। जस्तो पहिलो कुरा चाहिँ के हो भन्नुहुन्छ भने हाम्रा धेरै केटाकेटीहरू, धेरै युवा युवतीहरू, धेरै तपाईँको तन्देरीहरू विदेशमा छन्, विदेशिएका छन्, अनि हामीसँग तपाईँको एउटा रोजगारीको हामीले सिर्जना गर्नुपर्ने अवस्था छ यो एउटा होइन। हाम्रो कृषिको तपाईँको चाहिँ उत्पादन खस्किँदै गएको छ, कुल ग्रास उत्पादनमा तपाईँ 27% झऱ्यो, तर हाम्रो चाहिँ अहिले पनि तपाईँको चाहिँ आम मान्छे जुन काम गरिरहेका छन् ती काम गर्ने मान्छेहरू चाहिँ तपाईँको अहिले पनि त्यहीँ छन्। जस्तो 67% हाम्रो वर्कफोर्स त्यहीँ छ भन्छौँ होइन, हामी कहाँ तपाईँको 80% लगभग 80% मान्छेहरू त्यही कृषिमा आश्रित छन् भन्छौँ, तर त्यसको उत्पादन घट्दै गयो भनिरहेछौँ, अनि औद्योगिकरण भएको छैन भन्ने खालको कुरा गरिरहेछौँ, अनि हामी हो पनि तपाईँको धान चामल हामी बाहिरबाट ल्याइरहेछौँ, लता कपडा बाहिर ल्याएर आएछौँ, मासु बाहिरबाट लिएर आउँछौँ, तरकारी सरकारी सबै बाहिरबाट लिएर आउँछौँ, यो एउटा छ। अब मिसिन पनि बाहिर लिएर आएछौँ, खन्नेदेखि लिएर जोत्नेदेखि लिएर सारा कुरा बाहिर लिएर आउन थालिरहेछौँ, र हामी तपाईँको ठुलो व्यापार घाटा छौँ भन्ने भनिरहेछौँ। त्यसका लागि तपाईँले हामीले तपाईँको चाहिँ त्यस्तो नहुन दिनको लागि रोजगारी अभिवृद्धि गर्न, उत्पादन वृद्धि गर्न र हामीसँग भएका सामाजिक सम्पत्तिहरूलाई व्यवस्थित गर्न हामीले के गरिरहेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। आम मान्छेले र म पनि आफै पनि तपाईँको चाहिँ सरकारले त्यस्तो त्यस्ता कुराहरूको बारेमा कसरी योजना अगाडि सार्छ, के ल्याउँदैछ, के ल्याइरह होला, के ल्याउँछ होला, चासोको विषय देख्दिनँ। अब ठुल्ठुलो राजनीतिक सिद्धान्तको विचारको दर्शनको कुरामा मानिसको कतिको रुचि रहेको पाउनुहुन्छ? होइन, रुचि तपाईँको नेपालमा तपाईँको चाहिँ तुलनात्मक रूपबाट रुचि छ होइन, तुलनात्मक रूपबाट तपाईँको चाहिँ रुचि नभए होइन। अहिले तपाईँको चाहिँ संसारभरि नै राजनीति गर्नुहुँदैन, व्यवहारवादी हुनुपर्छ भन्ने खालको कुरा थियो होइन, तर अहिले अब ट्रम्पको आगमन पछाडि
त्यस्तै तपाईँको पुटिनको आगमन पछाडि, अर्को तपाईँको चाहिँ एर्दोग्रानको पछाडि, यस्ता धेरै तपाईँको पपुलिस्ट मान्छेहरू आए र आउनुको पछाडि तपाईँको चाहिँ राजनीतिले काम गरेन वा सिद्धान्तले काम गरेन भन्ने खालको कुरा आएपछि अहिले कन्फ्रन्टेसन धेरै ठुलो, अहिले ठुलै ठुलो झगडा पर्ने विश्वयुद्धै पोतिर पो हो कि भन्ने खालको अवस्थाहरू पनि आएछन्। यस्तो अवस्था आउँदाखेरि तपाईँको एउटा नयाँ फ्रेमभित्र नयाँ ढाँचामा हामी पनि जानुपर्छ भन्ने कुरामा आम नेपालीहरूको पनि चासो देखिन्छ। त्यो चासोलाई तपाईँको चाहिँ अब राजनीति मात्रै होइन भन्ने यसले नै तपाईँको के ल्याउँछ भने कसका लागि तपाईँले समृद्धि खोज्नुभयो, कसका लागि तपाईँको चाहिँ कस्तो खालको समृद्धि खोज्नुभयो भने थोरै मान्छेहरूलाई त्यो समृद्धि उहिले पनि थियो नि, त्यो 200 मान्छेलाई त उहिलेदेखि थियो नि, छ 200 वा 200 परिवारका कुरा गरौँ वा 1000 परिवारकै कुरा गरौँ वा 6-7 हजारको कुरा गरौँ, तर 3 करोड त नेपालीहरू छौँ नि, 57 लाख छौँ अझै अहिले तपाईँको घर परिवार। अब अहिले चाहिँ यो एउटा ठुलो वाम सरकार बनिसकेको, पार्टी बनिसकेको, यो बेलामा चाहिँ यसले दिनुपर्ने कुराहरू के र कस्तो गरिरहेछ भन्ने कुरामा यतिन्जेल हामीले चर्चा गऱ्यौँ होइन। अब यो वाम सरकारबाट मानिसले गरेको अपेक्षा चाहिँ यति मात्रै हो त, यसले दिनुपर्ने डेलिभरी चाहिँ यति, अथवा यसले जुन खालको दिने कोसिस गरिराखेको छ, ठुला भाषण अनि सडकमा चाहिँ असरल अवस्था, यति मात्रै हो? होइन, मतलब सरकारले तपाईँको चाहिँ गर्नुपर्ने थुप्रा कामहरू छन् र गर्दै पनि होला होइन, अब त्यो गर्छ होला भन्ने पनि अनुमान हो। तपाईँ जस्तो अहिले चाहिँ तपाईँको दुईवटा छिमेकीहरूका हाम्रो सरकार पुग्यो, भेटघाट गरेर उसले भेटघाट गर्यो, आफ्नो योजनाहरू अगाडि सार्यो, हामीलाई तपाईँको चाहिँ मतलब बिजुली चाहियो, हामीलाई पानी चाहियो, हामीलाई रेल चाहियो, हामीलाई तपाईँ पानी जहाज चाहियो भन्ने खालको कुराकानी गर्यो होइन। अब यी सब कुराहरू गरिराखे गर्दाखेरि यो पूर्वाधार बनाउनेतर्फ चाहिँ सरकार अलिकति कसेर लागेको छ भन्ने कुरा देखिन्छ होइन। अब त्यसका लागि तपाईँको कुन मेकानिजम कस्तो खालको कुरा कसरी गर्छ, आफ्ना तर्फबाट गर्ने हो कि अर्कालाई गर्न आउने हो कि अर्काले आएर गरिदिने हो कि, अब यो सबै कुराहरू अझ तपसिलमा छन्, अस्पष्ट छन् ती कुरा, अस्पष्ट छन्। तर अब यसलाई प्रष्ट पार्दै लैजाने खालको एउटा वातावरण बनाउँछ बनाउँदैन भन्ने खालको कुरा पनि हो। र अब अर्को एउटा दोस्रो कुरा चाहिँ कस्तो हो भन्नुहुन्छ भन्दाखेरि अझै पनि तपाईँको चाहिँ मतलब संस्थाहरूलाई संस्थागत गर्ने विषय बाँकी छन् होइन। त्यो संस्थागत गर्ने विषय बाँकी हुँदाखेरि अब हाम्रोमा त्यत्रो ठुलो पार्लियामेन्ट छ, सङ्घीय सरकार, सङ्घीय संसद छ, त्यसले आफ्ना प्रश्नहरू उठाउला, आफ्ना कुराहरू गर्ला। तर अब सरकारले योजनाबद्ध ढङ्गले अब हिजोकोबाट चाहिँ अलिकति अगाडि भन्नाले तपाईँको चाहिँ यसलाई त्यो पुरानोलाई छोडेर अर्को ठाउँमा हाम फाल्नुपर्ने जुन अवस्था हो त्यो हाम फाल्नुको लागि तयार भएको छैन हो। त्यो चाहिँ अब चाहिँ चासोको विषय थियो होइन, हिजोको हामी केन्द्रीकृत शासन पद्धतिबाट संघीयतामा हामी गइसकेपछि अधिकारको प्रत्यायोजन र त्यसको लागि मानसिक रूपमा तयार छ कि छैन भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हो एकदम। र एउटा राजनीतिक प्रश्न पनि गरिहालौँ, जस्तो लाग्यो यो बिचमा चाहिँ सरकार चाहिँ अधिनायकवादी पथमा लम्किन खोजेको छ यो 4 महिनाको अभ्यास गर्दाखेरि भनेर केही विपक्षी दलहरू भनिराखेका छन्, तपाईँलाई त्यस्तो केही होइन? अलिअलि कुरा ढङ्ग नपुग्ने एउटा कुरा हो, तर नेपालको वामपन्थी आन्दोलन भनेको तपाईँको चाहिँ अधिनायकवादबाट हुर्किया होइन, यो तपाईँको चाहिँ मोर डेमोक्रेटिक नर्म्स र भ्यालु बोकेर प्रजातान्त्रिक वा लोकतान्त्रिक आन्दोलनसँग आफूलाई समावेश गर्दै लिएर आएको हो। वामपन्थी आन्दोलन यहाँकै तपाईँको चाहिँ अन्तको अन्यत्रको जस्तो कुरा होइन। अस्ति तपाईँको चिनमै पनि तपाईँको चाहिँ प्रधानमन्त्रीले जुन भाषण दिनुभयो वा ग्लोबल टाइम्समा जुन खालको अन्तर्वार्ता दिनुभयो त्यो अन्तर्वार्ता हेर्दाखेरि पनि उहाँले तपाईँको चाहिँ कहीँ चुक्नु भएको देखिँदैन। नेपालमा तपाईँको चाहिँ एक सेन्टेन्स त्यसमा छ नि, जस्तो चिनको शासन पद्धतिबाट सिक्ने भन्ने आशयको एउटा वाक्य होइन। सिक्ने भनेको त तपाईँको चाहिँ दृढता पनि हो नि, मतलब चिन सरकारले तपाईँको चाहिँ जुन म गर्छु भनेर भनिरहेको छ त्यो काम गरेर देखाउँछ भन्ने खालको कुरा पनि त सिक्ने कुरा हो नि। तर प्रजातान्त्रिक पद्धति वा लोकतान्त्रिक पद्धतिको बारेमा तपाईँको चाहिँ प्रतिबद्धताको कुरामा त कहीँ तपाईँको चाहिँ भन्ने ठाउँ औँला उठाउने ठाउँ देखेको छ, मतलब यो सरकारसँग चाहिँ यो अधिनायकवादी या सर्वसत्तावादतर्फ जान सक्छ भन्ने कुराको बारेमा चाहिँ धेरै दिमाग दुखाउनु, मतलब किन दुखाउनु पऱ्यो तपाईँको चाहिँ मतलब सबभन्दा पहिलो कुरा त अहिले तपाईँको चाहिँ 54% पपुलर भोट ल्याएर जितेको सरकार हो यो र अलिकति राम्रो काम गर्दाखेरि, कामै नगर्दाखेरि त अब सकिने कुरा पनि हुन्छ, अलिकति राम्रो काम गर्दाखेरि 60-62-68% तपाईँको चाहिँ मात्रै आउँछ भने उसले त तपाईँको सर्वसत्तावादी हुनुपर्ने के जरुरी छ? र एउटा अर्को एउटा कुरा के हो भन्दाखेरि फेरि कसले चाहिँ आरोप लगाइरहेछ भने जसले तपाईँको चाहिँ आफ्नो पार्टीभित्र कहिले तपाईँको प्रजातान्त्रिक हुन नपर्ने पार्टीहरूले
तपाईँको अर्कालाई सर्वसत्तावादी भन्ने आफ्नो पार्टीभित्र देखाउनु पऱ्यो नि. समावेशिता सहभागितामूलक निर्णय गर्ने बेलामा तपाईँको चाहिँ सबै बसेर गर्ने निर्णय त्यस्तो खालको त गरेका छैन. गुटले निर्णय गर्ने, श्रीमतीजीले टिकट बाँध्ने, अनि यस्ता पार्टीहरू तपाईँको अर्कालाई सर्वसत्तावादी भन्ने भन्ने सुहाउँदैन. यो कहाँ सुहाउँछ त? एक त यो यो सरकार हाँकिरहेको यो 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 नेपाल कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको जन्मदेखि अहिलेसम्म तपाईँको लोकतान्त्रिक पद्धतिको लागि, प्रजातान्त्रिक पद्धतिको लागि लडाइँ लडेर आएका नेताहरू छन्. स्वयं प्रधानमन्त्री नै तपाईँको 14 वर्ष जेल बस्नुभयो. यो बहुदल यो चाहिँ तपाईँको पञ्चायतलाई मासेर तपाईँको चाहिँ लोकतान्त्रिक पद्धति बहाली गर्नुपर्छ भनेर त्यही मतलब उसमा चाहिँ तपाईँको भएका नेताहरू, अधिकांश नेताहरूले तपाईँको चाहिँ लोकतन्त्रको लागि आफ्नो जीवन न्यौछावर गरेका छन्, आफ्नो जीवन तपाईँको चाहिँ मतलब जेलमा नेलमा कुटाइ गुदाइ खाएर गरेका छन्. अनि तपाईँको प्रजातन्त्र वा लोकतन्त्रको लागि तपाईँको चाहिँ उनीहरूले चाहिँ मतलब अब सब कुरा छाडिदिन्छन् भन्ने खालको कुरा गर्नु सुहाउँछ? सुहाउँदैन र यो सुहाउँदैन र यो हुँदैन पनि. अहिलेसम्म तपाईँको चुनाव लडेर जितेर आएका छन् पपुलर भोट. एकपटक मात्रै केपी ओली हारे हुन् होइन, अरू ए अरू त तपाईँको अझ मतलब अहिले विशिष्ट नेताहरू चुनाव लडेर आएको छन् नि. प्रचण्ड जोडिया हुनाले चाहिँ अलिक शङ्का. होइन, प्रचण्ड चाहिँ के चुनाव नलडेर कसैले मतलब यसो लु तपाईँ गएर बस्नुहोस् भनेर ल्याए हो र? प्रचण्ड आफै निर्वाचित भएर आएन. उहाँलाई तपाईँ कसरी भन्नुहुन्छ तपाईँको चाहिँ निर्वाचन नलडिकन कसैले उहाँलाई त्यहाँ पुर्याइदिया भए पो तपाईँले भन्नुहुन्छ? निर्वाचित भएर आउनु भएको, 9,000 भोट बढीले जितेर ल्याउनु भएको छ, आउनुभएको छ, उहाँलाई तपाईँ सर्वसत्तावादी भन्ने. अब राष्ट्रपति पद्धति खोज्यो भनेर भन्दैमा तपाईँ सर्वसत्यवादी हुन्छ? अन्तर्राष्ट्र मतलब राष्ट्रपतिहरू तपाईँ निर्वाचित भएर आउँदैनन्? आउँछन् हो, त्यो चाहिँ प्रजातान्त्रिक पद्धति होइन. तर अहिले बेला त भएको छैन. होइन होइन, त्यस्तो कुरा होइन. एउटा कुरा के हो भन्नुहुन्छ भने हामी कहाँ तपाईँको यो डिबेट हो, बहस हो. यो बहसमा तपाईँको चाहिँ आम मान्छेले यदि राष्ट्रपति पद्धतिमा जानुपर्छ भनेर भने स्थायित्वको लागि, विकासका लागि, समृद्धिको लागि, सहज वातावरण बन्छ भन्ने खालको कुराकानी गर्नको लागि आम मान्छेले मत दियो भने हुन्छ. त्यो कसैले त रोके रोकिने कुरा हो. यो अहिले अब दुई तिहाई छ नि यो सरकारसँग होइन, यसले संशोधन गरेर राष्ट्रपति पद्धतिमा जान चाह्यो भनेदेखि होइन, मतलब सबै पोलिटिकल पार्टीहरू जो अहिले तपाईँको चाहिँ छन् होइन, मतलब अहिले तपाईँको चाहिँ मतलब अहिले संविधान संशोधन गर्नको लागि तपाईँको चाहिँ मतलब जुन सरकारमा रहेका पार्टीहरू यदि मिले र तपाईँको भयो मतलब गरे भने तपाईँको राष्ट्रपति निर्वाचन हुन्छ अर्कोबाट. त्यसमा चाहिँ विपक्षी दल पनि मिल्नुपर्ने. अहिले विपक्षी दल मिलेन भने पनि दुई तिहाई भए त हुन्छ नि. उसको उसको ऊ मिल्ने या उसको सहमति भन्ने कुरा जरुरी होइन, त्यो कहाँ जरुरी? मतलब अङ्कले नै पुर्याउँछ. होइन, जस्तो तपाईँको संसदीय पद्धतिका लागि संसदीय पद्धति मान्नुपर्छ भनेर तपाईँको चाहिँ हामीले मान्यौँ पहिले, त्यो मानेर आयो होइन. तर त्यसको विपक्षमा तपाईँको चाहिँ हामी मतलब राष्ट्रपति पद्धतिमा जान्छौँ भनेर भन्यो भने त्यो तपाईँको चाहिँ मतलब गैर प्रजातान्त्रिक हुँदैन, गैर लोकतान्त्रिक हुँदैन. निर्वाचनबाट आएको निर्वाचित प्रतिनिधिहरूले गरेको कुरालाई मान्ने कुरा नै हो. त्यसमा पक्ष विपक्ष त हुन्छ नि. त्यसले संविधानको आमूल परिवर्तन गराइदिन्छ नि फेरि राष्ट्रपति पद्धतिमा. होइन, त्यस्तो ठुलो परिवर्तन हुँदैन. हामी कहाँ तपाईँको मिक्सचर नै हो यो. तपाईँको चाहिँ मतलब जुन अहिले हामी जुन व्यवस्था गरेका छौँ त्यो सोलमा मतलब हाम्रो चाहिँ यो उसको के अरे बेलायतको संसदीय मोडलभित्र हामी पनि छैनौँ. त्योबाट आइ अलिकति बाहिर आइसक्यो, बाहिर आइसक्यौँ हामी, आइसक्यौँ होइन. त्यस हिसाबले तपाईँको यो चाहिँ खालको एउटा मिश्रण हो. भोलि तपाईँको चाहिँ यदि तपाईँ सबै राजनीतिक पार्टीहरू जो सत्तामा छन् उनीहरूले यता राष्ट्रपति पद्धति चाहिँ तपाईँको मोर डेमोक्रेटिक हुन्छ भन्ने ठान्यो भने त्यही हुन्छ. हस्, यहाँलाई धेरै धेरै धन्यवाद. यहाँलाई आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद. आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक हरि रोकासँग. उहाँसँगको कुराकानी अहिलेलाई यति नै. खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.